सिम्पल प्रेसक्रिप्सन के हो भने भदौ छब्बिस गते हामीले जे निर्णय गरौँ स्थायी समितिमा बयासी दिन लामो स्थायी समितिको बैठक बसेर त्यो नै हाम्रो टेक्ने आधार हो र त्यसलाई हामी टेक्ने आधार किन मानिरहेछौँ भन्दाखेरि त्यो भदौ छब्बिस गतेको निर्णय भनेको चाहिँ दुई हजार पचहत्तर जेठ तिन गते गरेको सहमतिको परिष्कृत रूप हो त्यसलाई रूपान्तरित गरेको त्यसमा बिचमा आएका हाम्रा जिज्ञासाहरू नमिलेका कुराहरू जम्मै भदौ छब्बिसले मिलाएको छ हामी हिँड्ने बाटो नै अहिले त्यही नै हो त्यसलाई बुझ्ने र त्यसलाई पालना गर्ने मामिलामा हाम्रो सचिवालयमा रहेका नेताहरूमा रहेको दुविधा र चाहिँ अस्पष्टताको कारणले गर्दा अप्ठ्यारो परेको भदौ भद्र सबिस्कृतिको निर्णय कार्यान्वयन भएन प्रधानमन्त्रीले गर्नु भएन भने त त्यसमै जवाफ सवाबसफ गर्न सक्ने भयो नि कुन कुन बिन्दुमा गएर प्रधानमन्त्रीले असहमति जनाउनु भयो कुन कुन ठाउँमा उहाँले चाहिँ उल्लङ्घन गर्नुभयो कुन ठाउँमा उहाँले चाहिँ उल्लङ्घन गरे बापत चाहिँ पार्टीको सामु उहाँले चाहिँ त्यसमा चाहिँ कमी स्वीकार गर्नुपर्ने हो त्यो जम्मै गर्न म तयार छु भने त प्रधानमन्त्रीले लिखत नै बोल्नु भएको छ त यदि त्यो नै इस्यु हो कमरेड प्रचण्डको उहाँले अहिले लेख्नुभएको लिखतको आधारमा भनियो भने त त्यो त इस्यु नै भएन त्यसमा चाहिँ सहज ढङ्गले जान सकिन्छ भन्नलाई चाहिँ भदौ सविष्यको कुरा लागु भएन र मनमा चाहिँ अरू कुरा छ भने चाहिँ त्यसलाई चाहिँ के कुरा हो भनेर स्पष्ट पार्नुपर्छ त्यसपछि अगाडि जान सकिन्छ जस्तो लाग्छ मलाई छ एउटा कामको वितरण न्यायचित भएन अर्को मानको चाहिँ यथोचित ध्यान दिइएन भन्ने कुरा छ काम र मान भन्ने दुईवटा शब्द प्रयोग गरेको कारणले गर्दा त्यसकै वरिपरि यसको चाहिँ समस्याको चुरो खोज्नुपर्छ जस्तो मलाई लाग्छ त्यसको अभिव्यक्त हुने त सत्तामै हो होइन को कहिले प्रधानमन्त्री बन्ने को को चाहिँ कहिले चाहिँ उत्तराधिकारी बन्ने प्रधानमन्त्री अथवा अध्यक्ष भन्ने जस्तो कुरा नै हुन् जस्तो लाग्छ नत्र मेरो आफ्नो बुझाइमा छब्बिस गते हामीले गरेको निर्णय र चाहिँ उन्तिस गते भदौमा जारी गरेको अन्तर पार्टी निर्देशनले स्पष्ट गरे के गरेको छ भने केपी ओलीको प्रधानमन्त्री पद र चाहिँ अध्यक्ष पदबाट उहाँको उपयुक्त तरिकाको चाहिँ विदायको समेत हामीले परिकल्पना त्यसमा गरेका छौँ चा। चैतमा हामीले महाधिवेशन गर्ने भनेका छौँ अहिलेसम्म त त्यो भ्यालिडै छ त्यसलाई चाहिँ क्यान्सल गरिएको छ छैन चैतको पच्चिस तिसमा महाधिवेशन गर्ने भनेका छौँ महाधिवेशनबाट उहाँले म अध्यक्ष बन्दिन भन्नुभएको छ त्यो उहाँले स्वत बहिरिगन एउटा चाहिँ ठाउँबाट जानु भएको छ केपी ओलीको दाबी पनि के हो भने म सधैँभरि सङ्घर्ष गर्दै आएको हो जे जे पद प्राप्त गरेँ मैले प्रतिस्पर्धाबाट प्राप्त गर्दै आएको कसैले मैले दिएको होइन ग्रान्टेड पाएको हो होइन केही पनि पछिल्लोचोटि म अध्यक्ष भएको जम्मा पाँच वर्ष भयो गएको छैद गएको फा साउने एक गते पाँच वर्ष पुरा भएर छैटौँ वर्ष लाग्यो यदि दुईवटा पार्टी एकीकरण हुँदैन थियो भनेदेखि उहाँ अहिले नेकपा एमालेको महादेश भएर उहाँ हटिसकेको हुन्थ्यो किनभने उहाँले भन्दाखेरि म एउटा क्लासमा दोहोऱ्याउँदा दुईचोटि भन्ने बिम्ब प्रयोग गर्नुभएको थियो तर अब अनसेरिमोनियल ढङ्गले र चाहिँ एक ढङ्गले अनग्रेसफुल तरिकाले होइन बहिर्गमिन हुने कुरा चाहिँ पछिसम्मको लागि लिगेपछि राम्रो हुँदैन त्यस कारणले गर्दाखेरि एउटा उपयुक्त ठाउँबाट बिदा लिने वातावरण बनाउनु पर्छ र त्यो सबै नेतामा यो लागु हुनुपर्छ मबाट थाल्नु ठिक छ म आउने महाधिवेशनबाट चाहिँ अध्यक्षमा म दोहोऱ्याउँन र चाहिँ पाँच वर्षको टर्म जनताले दिएको कारणले गर्दा र भदौ छब्बिसको गते हामीले सहमति पनि जनाएको कारणले गर्दा, जना गर्दा। पाँच वर्षपछि हुने चुनावबाट म प्रधानमन्त्रीको लागि क्यान्डिडेट पनि बन्दिनँ र अर्को साथीलाई पार्लिमेन्ट्री पार्टीको अध्यक्ष र प्रधानमन्त्री बन्ने गरी म काम गर्छु सरकारलाई पपुलर गर्ने मेरो जिम्मा भयो सरकार अनपपुलर भएमा त्यसको अब्जस मैले लिन्छु सरकार पपुलर भयो भने त्यस जस पार्टीले लियो सर त्यसबाट चुनाव जितेर जानु सकिन्छ नेकपाको यो क्लाइमेक्स हो यो होइन योभन्दा माथि धेरै क्लाइमेक्स जान सकिन्छ उहाँको तर्क रह्यो यसमा अरू नेताहरूमा चित्त नबुझ्नुको कारण के हो चाहिँ म बुझ्दिनँ क्या जस्तो कि उदाहरणको लागि भनौँ न अहिले यहाँले सुरुमै उठाउनु भयो कि भदौ छब्बिसको निर्णयको उल्लङ्घन गर्नुभयो नि त केपी ओलीले भन्ने प्रसङ्ग उठिरहेको सन्दर्भमा उल्लङ्घन गरेको कहाँनिर उल्लङ्घन गरेको त्यसमै समाजले सफल गरे भइगयो नि त्यसमै माफी मिना के के हुन् त्यो गरेर त भइहाल्यो नि अरू लामो कुरा चाहिँदै चाहिँदैन तलमाथि दायाँमाई जोड्नै पर्दैन होला अब त्यो नभएर भित्र अरू कुनै कुरा छन् भनेदेखि चाहिँ भन्न सकिएन जहाँसम्म नेतृत्वको सवालमा कुन पद छोड्ने कुन पद नछोड्नेमा दुवै छोड्ने भनिरहनु भएको छ उहाँले होइन एउटा चैतमा छोड्छु भन्नुभएको छ अर्को महादेव के अरे चुनावपछि छोड्नु भएको छोड्छु भन्नुभएको छ यसमा सहमति होइन भने भदौ छब्बिस किन सहमति गरेको कि नेताहरूले के भन्नु पऱ्यो भने छब्बिस गते भदौ त हामी स्थायी समिति दबाबमा परेछौँ स्थायी समितिका सबै सदस्यहरूले पार्टी एकता कायम राख्नुपर्छ ब्रेक गर्न हुँदैन लौ मिलेर जानुपर्छ भनेर दबाब दिए त्यसमा हामीले आत, हात हात खुट्टा टेकिहाल्यौँ तब स्थायी समिति सकिएपछि हाम्रो मन अर्कै भयो त्यस कारणले गर्दा मानेनौँ भन्नु पऱ्यो त्यो त भनिरहनु भएको छैन नेताहरूले ने त्यो भन्न सक्नुहुन्छ जस्तो पनि लाग्दैन जब भदौ छब्बिस मात्रै भनेर भन्नुहुन्छ भने त छब्बिस त ठुलो कुरा हुँदै भएन नि हेरौँ नि त केस वाइजै छौँ जुन जुन केस जस्तो अब भनौँ न तिनवटा कुरा उठाइएको पाइन्छ अहिले मूलत एउटा मन्त्रीमण्डलको पुनर्गठनको सन्दर्भको समस्या भनेर भनिआएको छ त्यसमा तिनजना खाली ठाउँ पुर्तालमा एकजना चाहिँ सहमति दुईजना असहमति भने हामीले असहमतिमा राख्यो छ त्यो किन त त्यो दुईजनामा मन्त्री चाहिँ का कामद्वलाई नि भनिया हो त भन्दाखेरि होइन मन्त्री काम नि भनिया त होइन अरू दुईजना पनि एकपक्ष भयो भन्ने भन्ने भनाइ छ एक हो भने अब हाम्रो मन्त्रीमण्डलमा त पच्चिसजना हो अब हामीले भागै लगाउँदाखेरि नौ सोह्र यस्तै के भनेका थियौँ पूर्वधारको हिसाबले गर्दाखेरि मानिलिनुहोस् सोरभतिर परेका साथीहरू पर्नुभयो तिनैजना अहिले पुर्ताल गर्दा र त्यो तिनैजना एउटै धारको पर्नुभयो त्यसमा पनि केपी ओलीले भनेको मात्रै मान्ने मान्छे पर्नुभयो भन्ने हो भने बाँकी तेह्रजना म्यानेज गरे भइहाल्यो ठुलो सधैँ छैन त्यो समस्या भएन त्यसमा चाहिँ तलमाथि गरेर तपाईँले उल्लङ्घन गर्नु भनेर भनेको भएको प्रधानमन्त्रीलाई राजदूतको सन्दर्भमा सहमतिमा बनेका राजदूत हुन् अरू राजदूत बनाउने बाँकी छ त्यो पनि एकपक्ष भयो भन्ने हो भने बहुपक्ष बनाउनलाई बाँकी रहेको राजदूत नियुक्ति गर्दा भइहाल्यो यी कुराहरू मेरो आफ्नो बुझाइमा चाहिँ विषय यो तहसँग फटिनुपर्ने र चाहिँ नेताहरूको बिचमा यो तहको मनोमा लिने हुनुपर्ने हो जस्तो लाग्दै लाग्दैन त्यस कारणले गर्दा म फेरि पनि उही ठाउँमा पुग्न चाहन्छु कि हाम्रो पार्टीको अहिलेको एकताको आधार भनेको एकता गर्दाखेरिकै जुन आधार तयार गर्छौँ त्यही नै हो सहमतिमा पार्टी चलाएर महाधिवेशन सम्पन्न गर्ने महाधिवेशन सम्पन्न भइसकेको अवस्थामा पूर्ण विधान बन्छ र पूर्ण विधानमा फुल फुलफ्लेजेड तरिकाले जुन जुन भाषामा हामी कम्युनिस्ट पार्टी चलाउँथ्यौँ त्यही हिसाबले चलाउने जा चा लाएर जाने नै हो प्रधानमन्त्री पनि रहनु भएन अध्यक्ष नै रहनु भएन भन्ने छ त्याग पर्यो भन्ने शब्द प्रयोग गरेको पाइन्छ त्याग कहिले र कसरी भन्ने मात्र पटक पटक छलफल गरेका छौँ हामीले सबभन्दा पछिल्लो छलफल त्यही भएको चौबिसमै जान्छौँ बयासी दिनसम्म स्थायी समितिको बैठक बसेका छौँ साउन तेह्र गते बवाल जस्तो थियो हाम्रो बैठक स्थायी समितिको कुरा नमिलेर चर्का बि चर्की भइरहेको थियो भदौ छब्बिस गते बैठक बस्नसाथ सबै एकमत भएर जुरा जराएकोजुर्ग उठेका थियौँ गृह कार्य गरेर बैठक बसेको कारणले गर्दा मलाई त पर्सनली के लाग्छ भने स्थायी समितिको सदस्य पनि भएको नाताले हेर्दाखेरि छब्बिस गते हामीले जे माइल स्टोन तय गऱ्यौँ कम्युनिस्ट पार्टीको भविष्य र सरकारको भविष्यको लागि र रा नेपालको राजनीतिले स्थायित्व दिनलाई त्यो सबभन्दा महत्त्वपूर्ण थियो त्यसमै टेकेर जानलाई त अहिले पनि ठाउँ त प्रशस्तै छ त्यसले तलमाथि गरेकै छैन त्यागको कुरा गर्दाखेरि प्रधानमन्त्रीले मैले दुइटै त्याग गर्छु भनिसक्नु भएको छ पहिला सुरुमा त छब्बिस गते अगाडि अहिले छोड अलि नै छोड भनिने रहेको रहेको त्यसमा लामै बस भएको बयासी दिन बयासी दिनसम्मको बसमा त प्रधानमन्त्री दुवै पद छोड्नुपर्ने एउटै पद छोड्नुपर्ने हुँदै हुन्न भन्ने रहिरहेको थियो त्यतिखेर उठेका प्रश्न पनि थिए कुन विधिबाट छोड्ने हो अध्यक्ष छोड्नको लागि दुईवटा वैध अध्यक्ष छन् एकजना चाहिँ पूर्व माओवादी धारबाट आउनुभएको अर्को पूर्व एमआरए धारबाट आउनुभएको दुईजनालाई हामीले एक एकता सम्मेलन कम्प्लिट गर्ने जिम्मादारी छौँ ढिलो भइरहेको छ त्यसमा बिचमा किन गर्ने भन्ने प्रश्न त्यहाँ व्यापक छलफल भएको हाम्रो स्थायी समितिको बैठकमा त्यसलाई त्यसको सोल्युसनमै कहाँबाट निष्कर्ष निकाल्ने त भन्दाखेरि महाधिवेशन तुरन्त गर्ने हामीले जनतालाई प्रतिबद्धता व्यक्त गरेको कुरा पनि के हो भने विगतमा हाम्रो साइजको कारणले गर्दा स्थिरता हुन सकेन र डेलिभरी पनि दिन सकिएन मैले श्रृङ्खलामा भन्ने गरेको छु विभिन्न ठाउँमा एकाउन्न सालमा बडो मुस्किलले एउटा अल्पमतको सरकार बनाउने मौका तत्कालीन एउटा धारा नेकपाले पायो त्यो नौ महिनामा ढल्यो र त्यो बेला जस पाउने केही काम हामीले गरेका थियौँ जनताले सम्झिनु पनि भएको छ अहिले पनि र हामीले चाहिँ के भन्यौँ भने नौ महिनामा ढल्ने खालको सरकारले दिन सक्दो रहेछ त्योभन्दा धेरै हामी काम गर्न सक्थ्यौँ हामीले भन्यौँ त्यसै विभिन्न अवसर हामीले कोलिसन सरकारमा जान पायौँ गठबन्धन सरकारमा गठबन्धन भएको कारणले गर्दा परिणाम दिन सकेन सोचे जस्तो हुन सकेन भन्दै गयौँ हामीले त्यसपछि एउटा समय नेकपाकै नेतृत्वमा नेकपा नै सामेल भएर विभिन्न घटक सामेल भएर पूर्ण सरकार बन्यो त्यो बेला मूल लिड गर्ने नेकपाको क्सन अनुभव हिँड भएको कारणले गर्दाखेरि काम गर्न सकेन भन्ने एक्सक्युज पनि पायौँ हामीले गएको चुनावमा हामीले के भन्यौँ भने अब हामी नेपालमा रहेको सबै कम्युनिस्टहरूको साझा एउटा मञ्च जस्तो बनाइसकेका छौँ गठबन्धन वाम गठबन्धन बन्यो त्यसमा केही लो, लोक लोकतान्त्रिक विकल्प चाहने साथीहरू पनि सामेल भएको छ सूर्य चिन्हमै चुनाव लडिरहनु भएको छ यो पटक तपाईँहरूले हामीलाई बहुमत दिनुभयो भने हामी मुलुकको म्युहार पनि फेर्छौँ र पाँच वर्षको स्थिरता पनि दिन्छौँ भन्यो हामीले म सम्झि सम्झि भनिरहेको छु जनताले हाम्रो कुरालाई पत्याउनु भएको हो कुनै पनि ठाउँमा हाम्रो नेपालको जस्तो मिश्रित निर्वाचन प्रणाली भएको ठाउँमा यस्तो अप्ठ्यारो ठाउँमा चाहिँ एउटै दलले बहुमत प्राप्त गर्ने स्थिति हुँदैन प्रायः जसो हङ पार्लियामेन्ट नै बन्छ भने सबैको परिकल्पना थियो तर नेकपाको त्यो बेलाको गठबन्धनलाई झन्डै झन्डै दुई तिहाइएको बहुमत जनताले दिनुभयो जनतासित अब माग्ने त कुरा हाम्रो केही पनि बाँकी छैन जनतालाई त हामीले दिने बेला हो यतिखेर चाहिँ जुन विवाद अहिले भइरहेको छ अनफोर्चुनेट भन्ने अङ्ग्रेजी शब्द प्रयोग गर्दा होला दुर्भाग्यपूर्ण हो यो मैले त यतिखेर त नेताहरूको तर्फबाट अरू नेताहरूले के गर्नु छ थाहा था छैन था था म चाहिँ अरू नेताहरूको तर्फबाट जनताहरूसित माफी माग्नु पार्छु भन्ने बाहेक उपाय छ जस्तो लाग्दैन सरी भन्न चाहन्छु म पहिलो कुरा जनतालाई तर यसको सँगसँगै हामीले गर्छौँ के त सरी भनेर सुख त पाइँदैन नि भनेकै कुरा के हो भन्दाखेरि पाँच वर्षको स्थिर सरकार दिन्छु भने पाँच वर्षको यो सरकार नेकपाले चलाउनुपर्छ र अहिले नेताहरूले जुन ढङ्गको चाहिँ बखाडा मचाइरहनु भएको छ कारण कसको बलियो कसको निर्दो होला छलफल गरौँला हो त्यो नेकपाको आन्तरिक कुरा हो स्थिर सरकारलाई तलमाथि गर्ने काम गर्न पाइँदैन केपी ओलीको उत्तराधिकारी को बन्ने भन्ने कुरा त बहस होला केही छैन तर अब हामी कुन फर्मुलामा हिँड्ने भन्ने कुरा हो जस्तो आज हामी कुन बाटोबाट हिँड्न चाहिँ प्रेरित गर्छ त्यसको आधारमा भोलिको नेतृत्व कसरी बन्छ भन्ने कुरा तय हुन्छ जस्तो कि हामीले फाग जेठिन गते पचहत्तर जेठ तिन गते एकता गर्दाखेरि एकताको आधार सहमति भनेका थियौँ सहमतिमा निर्णय गर्ने हाम्रो पार्टीको एउटा अचम्मको विधान छ कि मैले यो चाहिँ यहाँहरूलाई पनि स्पष्ट पार्न राम्रो हुन्छ यो माध्यम मार्फत हाम्रो पार्टीको विधानमा दुईवटा विशेष प्रावधान र आम प्रावधान मिसाइएको छ अरू सबै पार्टीको विधानहरू जनरल प्रावधान मात्रै हुन्छन् जनरल प्रोभिजन मात्रै राख्या हुन्छ हाम्रोमा जनरल प्रोभिजन र स्पेसल प्रोभिजन दुईवटा छ स्पेसल प्रोभिजन चाहिँ मूल रूपमा हाम्रो केन्द्रमा लागु हुन्छ केन्द्रीय कमिटी सचिवालय र स्थायी समितिमा त्यो भनेको के हो भने हरेक निर्णय सहमतिमा गर्ने एजेन्डा दुईवटा अध्यक्षको सहमतिमा तय गर्ने त्यसलाई कार्यसूची महासचिवले बनाउने छलफललाई अगाडि लिएर जाने सहमति नभएको विषयलाई अझ छलफल गर्ने फेरि सहमतिमा लिएर जाने त्यसमा बहुमत अल्पमतको ठाउँ दिएको छैनौँ हामीले किन भन्दाखेरि दुईवटा पार्टीको एकता भनेको चाहिँ दुईवटा धारको एकताको रूपमा हामीले स्वीकारेका छौँ शक्तिको एकताको रूपमा स्वीकार छैनौँ किनभने तत्कालीन माओवादी केन्द्रको शक्ति भनेको पपुलर भोटको हिसाबले अट्ठाइस पर्सेन्ट र एमालेको बहत्तर पर्सेन्ट पार्लियामेन्टको स्ट्रेन्थको हिसाबले हेर्ने तत्कालीन माओवादी केन्द्रको स्ट्रेन्थ भनेको तिस पर्सेन्ट र एमालेको स्ट्रेन्थ गर सत्तरी पर्सेन्ट त्यो पर्सेन्ट हिसाब गर्ने हो भने त त्यो मिल्ने भन्दा पनि एउटाले अर्कालाई मिल्ने जस्तो हुन जान्थ्यो र त्यो चाहिँ भावनाको एकता हुन हुँदैन थियो त्यही भावनाको एकता बनोस् भन्नुको लागि नै महाधिवेशनसम्म सबै कुरा सहमतिमा गर्ने भनिएको छ सहमति गर्ने भनिसकेपछि त सहमतिको बाटो हिँड्नु पऱ्यो नि त्यो भयो भने यदि एउटा धारको अध्यक्ष दुईजना अध्यक्ष मात्रै एउटा अध्यक्ष हट्न साथै अब अर्को नेता बन्ने भन्दाखेरि स्वाभाविक बाटो त अर्को धारको अध्यक्षलाई मान्न सक्ने स्थिति हुन्थ्यो होला मेरो आफ्नो बुझाइमा त प्रचण्ड कमरेड र केपी शर्मा ओलीको बिचमा भएको सहमति पनि त्यस्तै हुन् जस्तो लाग्छ बेला बेलामा माधव कमरेडले आफ्नो असहमति जनाउने र उहाँले चाहिँ विरक्ति पोख्ने कुरा पनि त्यही कारणले भाव होला जस्तो लाग्छ दुई अध्यक्ष म सुन्न नि चाहन्न दुई भन्ने कुरा म सुन्न चाहन्न भनेर बेला बेलामा उहाँ इरिटेट भएको सुन्छु मैले सम्भवतः दुई अध्यक्षको बिचमा चाहिँ यो चाहिँ आलो पालोका कुराहरू जस्ता अनि त्यसपछि अध्यक्ष ट्रान्सफर हुन्छ त्यस्ता कुराले चाहिँ चान्स भएन कि भन्ने उहाँलाई लागे पनि हुनसक्छ त्यो उहाँहरू बिचको त्यो हाई लेभलको नेताहरूको बिचको कुरा हो तर सहमति जाने भन्ने कुरा त यसकै वरिपरि नेताहरूको व्यवस्थापन हुने होला है नि त हामीसित अब तिनजनाभन्दा बढी प्रधानमन्त्री भइसकेका नेताहरू हुनुहुन्छ उप प्रधानमन्त्री भएको नौजनाको सचिवालयमा उप प्रधानमन्त्री नभएको त जम्म दुईजना मात्रै हो सिनियर मन्त्रीहरू रामबहादुर थापा र विष्णु पौडेल मात्रै अरू जम्मै उप प्रधानमन्त्री प्रधानमन्त्री भइसकेका त्यसपछि पार्टीको अध्यक्ष वा महासचिव भइसकेका आफ्नो फ्याक्सनको नेतृत्व गरेर आउनुभएकै साथीहरू हुनुहुन्छ नेतै नेताको फुलबारी जस्तो बने ने बने बनेको थियो कोर अफ द लिडर भन्ने गरेका छौँ हामीले त्यो सचिवालय नै अहिले झगडा पोक्यो किन बन्यो भन्ने कुरा चाहिँ स्थायी समितिदेखि मातासम्म साथीहरूले प्रश्न गर्ने गर्नुभएको छ अहिले त्यसको जवाब त मेरो विचारमा स्थायी समिति होइन कि सचिवालयकै नेताहरूले दिनुपर्छ हामी त अझै पनि के भनिरहेका छौँ भने कि चाहिँ तपाईँहरूले अहिले भनेको जेठ तिन गते गरेको निर्णय र छब्बिस गते भदौ गरेको निर्णयको आधारमा व्यवस्थापन गरेर जान तयार हुनुहोस् एक ठाउँ हामी चुपलाएर बस्छौँ होइन भने अस्ति विष्णु पौडेलले नि बोल्नुभएछ सचिवालयमा मिडियामा आएको थियो हामी त असक्षम र असान्दर्भिक हुने मा, भयौँ भन्ने सन्दर्भमा किन रहने भन्ने सन्दर्भमा राजीनामा दिनुपर्ने जस्ता कुराहरू उठेका थिए एउटा बाटो त्यो होला अर्को केपी शर्मा ओलीले आफ्नो लिखतमा जवाफी लिखतमा भएको त्यस्तो हो भनेदेखि अर्को पुस्तालाई दिउँ हामी छोडिदिउँ भन्ने नि कुरा सान्दर्भिक हुनु जाला यी बाटोमा चाहिँ कुन बाटो जाने भन्ने कुरा चाहिँ कमरेड प्रचन्न लगायत सिनियर नेताहरू सोध्नुपर्छ आफूले छोड्ने भएपछि हामीलाई नै हटाउनु खोज्यो भने जस्तो आशङ्का गर्नुभएको छ त्यसमा पनि स्पष्ट हुनु पऱ्यो नि त उहाँहरूको फर्मुला के हो त त्यसो पुस्तान्तरको फर्मुला उहाँले ल्याए भइगयो नि त केपी ओलीले त प्रस्ताव राख्नुभयो म हट्छु ठिक छ मैले त्यहाँ गर्छु ठिक छ त्यहाँको माइलिस्टमा मैले दिन्छु ग्रेसफुल गरौँ सबैलाई गरौँ मलाई मा मात्र होइन सबैलाई गरौँ जबरजस्ती कसैलाई नै नगलत होइन म महादेवसँग हट्छु म अर्को चुनावबाट उठ्दा उठ्दिनँ सिद्धिहालेँ मेरो च्याप्टर क्लोज भयो त्यसपछि अरू साथीहरू सहज लिन चाहनुहुन्छ छ लिनुहोस् मैले छोड्छु होइन हामी सक्दैनौँ किचकिच गर्छौँ र मुलुकलाई बन्दी बनाउँछौँ पार्टीलाई अप्ठ्यारोमा पार्छौँ र अगाडि बढ्न चाहँदैन भने हामी सबै टेस्ट भइसकेको टेस्टेड मान्छे हौँ हामी मैले त्यो शब्द नै प्रयोग गर्नुभएको छ अप्रमाणित भइसकेका मान्छेहरू अब सफल असफल छ हिसाब किताब होइन प्रमाणित भइसक्यो हामी सबैले छोडिदिउँ र नयाँ पुस्तालाई हस्तान्तरण गरौँ मेरो त यो नै औपचारिक मान्नुहोस् लिखत भनेर भन्नुभएको छ उहाँले होइन अब यसमा सहमति हो भने अरू नेताहरू यसमा सहमत भए नि भइहाल्यो यसमा अरू नेताहरू असहमत हो भने पहिलो पुस्ताको नेताहरू यसमा असहमत हो भने उहाँले अर्को विकल्प दिनु पऱ्यो नि त त्यसपछि त मातदमा रहेका नेता कार्यकर्ताहरूले छलफल गर्नुहुन्छ नि त कुन बाटोबाट जाने भने त भन्नुपर्छ किनभने अहिले नेकपाको बारेमा सबैको ध्यान किन गइरहेको छ भने यो मुलुकको रुलिङ पार्टी मात्र नभएर भीमकाय पार्टी हो ठुलो रुख लड्दा लड्दाखेरि छेउछाउका पोथाहरू पनि भाँचिन्छन् मर्छन् त्यस कारणले गर्दा सबैलाई अहिले इन्सिक्युरिटीको फिल भइरहेको छ यदि नेकपामा तलमाथि पऱ्यो भने के होला अरू पार्टीले के होला मलाई त अहिले पनि याद छ चौन सालमा तत्कालीन नेकपा एमाले फुट्दाखेरि को त्यसको चाहिँ श्रृङ्खला के भयो भने काङ्ग्रेस पार्टी फुट्यो पुरानो पार्टी राप्रपा पटक पटक फुट्यो सदवापट्टि त मेरो स्मरण ठिक छ भने पाँचचोटि फुट्यो आफू चाहिँ चाहिँ व्यवस्थापन गर्न नसक्ने र आफ्नो अयोग्यताले छोप्नलाई त्यो गरेको काम गलत थियो भने जस्तो हुन जान्छ जस्तो लाग्छ मलाई मैले एक दुईवटा उदाहरण दिने गरिरहेको छु कि यस्तो प्रश्न आउँदाखेरि चाहिँ जस्तो कि राणा शासन एक वर्षसम्म चल्यो अनि राणा शासन हटेर रा चाहिँ नयाँ व्यवस्था आएपछि त्यसले गरेको केही अयोग्य कामलाई लिएर राणा शासनै ठिक थियो भनेर हामी विरक्तरी बोल्छौँ कहिलेकाहीँ होइन तिस वर्षसम्म पञ्चायतले हामीलाई पेल्यो पञ्चायत हट्यो पञ्चायत हटेपछि हामीले बौद्धी व्यवस्था लिएर आयौँ बौद्धलमा भएका केही खराबीले देखाएर पञ्चायतै ठिक थियो भनिदिन्छौँ हामी वास्तवमा वस्तु त न पञ्चायत ठिक थियो न राणा शासन ठिक थियो बहुदलै ठिक थियो नि अब हाम्रो पनि फुटेर टुटेर टुक्रा टुक्रा भएका कम्युनिस्ट पार्टीहरू छरेर रहेका थिए एकले अर्कालाई गाली बेजी गर्थे तथानाम गर्थे खुट्टा तानातान गर्थे उसले उसलाई हराउन खोज्थ्यो उसले उसलाई हराउन खोज्थ्यो र कम्युनिस्ट पार्टीको भाषामा भन्दा वर्ग शत्रुलाई मलजल गर्ने काम कम्युनिस्ट पार्टीले आफैले गर्थे त्यो स्थिति अन्त गर्ने गरी हामीले पचहत्तर जेठ दिन गते पार्टी एकता गऱ्यौँ त्यो एकताको पृष्ठभाग के हो भने नि म पृष्ठभाग भन्न चाहन्छु जतिखेर दुईवटा पार्टीले संयुक्त रूपमा चुनाव लड्ने भने पार्टी फरक थियो तर कार्यकर्ताहरू एउटै पार्टीका जस्तै दौडेका थिए कानुनी हिसाब दुईवटा पार्टी तर कार्यकर्ताहरू एउटै पार्टीको जस्ता देखाएको थियो त्यो आधारमा त्यो मनोभावनाको आधारमा एकता भएको हो एकता भएको दुई वर्षसम्म उत्साह तपाईँले हेर्ने हो भने अर्कै खालको थियो हामीले भनेकै थियौँ नि त तिन वर्ष तिन महिनामा चाहिँ हामी एकीकरणको प्रक्रिया सिद्ध्याउँछौँ दुई वर्ष एकता महाधिवेशन गरेका थियौँ गर्छौँ भनेको थियौँ हामी त्यो गर्न नसक्ने जनता र कार्यकर्ता दुई वर्ष चुपै लगाएर बस्यो त खुसी नै भए कसैले पनि एकताको विपक्षमा बोल्दै बोलेनन् ठिक भयो एकता राम्रो भएको छ गजब बनिएको छ भनेर भनि नै रहे तर दशा कामबाट सुरु गर्दैछौँ त हामी हेर्नुहोस् भन्दाखेरि फागुन तिन गते प्रधानमन्त्रीले पार्लियामेन्टमा दुई वर्ष पुगेको बेला मन्तव्य दिनुभयो प्रगतिको रिपोर्ट दिनुभयो आशा लाग्दा कुराहरू भन्नुभयो अब मेरो मेनुमा यो चाहिँ युगान्तकारी परियोजनाहरू छन् अब बाँकी रहेको तिन वर्षमा पुरा गर्छ उहाँले भुल्नुभयो चौध गतेतिर हामीले चाहिँ अपर हाउसको चुनावको लागि तयारी गऱ्यौँ त्यो दिनबाट हामी अलिअलि बाँध्न थाल्यौँ अनि त्यसै पत्रिकामा ल दुई वर्ष पुगेछ अविश्वास प्रस्ताव राख्न पाइन्छ भने न्युज आउनु थालेपछि अनि अनि हामी भगिन थाल्यौँ हामीले पहिला अस्थिरतालाई विदा गऱ्यौँ भनेर खुसी भएको त संविधान र कानुनले रोक्याएको कारणले कानु मात्रै पो रोकिया रहेछ भने जस्तो चाहिँ हामीले आफ्नै व्यवहारमा पुष्टि गऱ्यौँ है मलाई के लाग्छ भने अहिले हामीले ध्यान दिने भनेको पहिलो कमिटीले निर्णय गरेको केही केही महत्त्वपूर्ण कुरालाई निर्णय सहमतिमा गरौँ मतामत राजनीति गरौँ निष्कर्ष अनुपयोग गरेर महाधिवेशनसम्म लैजाउँ महाधिवेशन छलफल गरौँ महाधिवेशन चैत नकटाउँ चैतमै गरौँ बहसमा होइन मिलेरै प्रतिनिधि छान्ने काम गरौँ यो पटक सहमतिमा नेतृत्व छानौँ संरचना विचार इत्यादि यदि वैचारिक मामिलामा सहमति गर्ने सम्झौता गर्ने भन्ने हुँदैन वैचारिक मामिलामा वैचारिक मामिला टुङ्गेन भने त्यसलाई थाँती राखौँ जे अहिले जेमा हाम्रो सहमति छ त्यसलाई लिएर गयौँ भने मेरो विचारमा हामीले पार्टीलाई पनि जोगाउन सक्छौँ सरकारलाई पनि जोगाउन सक्छौँ डेमोक्रेसीलाई पनि गुण लगाउन सक्छौँ त्यो नगरेर होइन होइन अब जता पत्ला पत्ला आफ्नो गरेर खाने भनेर जाने हो भने त एउटा परिणाम आउँछ त्यो परिणामले कहिलेका दुष्परिणाम पनि ल्याइदिन सक्छ त्यसमा हामी सतर्क गर्नुपर्छ मैले चाहिँ अब कमरेड प्रचण्डको सन्दर्भमा चाहिँ मेरो भनाइ के छ भने अब अन्त पनि मैले बोलेको छु यो बोल्नु अन्यथा हुन्छ जस्तो लाग्दैन म चाहिँ स्वतन्त्र प्रचण्ड र स्वतन्त्र केपी शर्मा ओलीको परिकल्पना गर्छु दुईजना स्वतन्त्र भएकै नाताले पार्टी एकीकरण सम्भव भएको हो किनभने पहिला पनि एमाले थियो पहिला पनि माओवादी केन्द्र थियो पहिला पनि एम एमआलएमा अध्यक्ष हुनुहुन्थ्यो माओवादी केन्द्रमा पनि अध्यक्ष हुनुहुन्थ्यो तर एकीकरण सम्भव भएको थिएन स्वतन्त्र प्रचण्ड र स्वतन्त्र केपी शर्मा ओलीले आँट गरेरै दुवै पार्टीको आफ्नो पार्टीको जिम्मा लिएर उहाँहरूले एकीकरण गर्नुभयो अहिले यतिखेर सापेक्षित रूपमा केपी शर्मा ओली स्वतन्त्र देख्छु म निर्णय गर्ने मामिलामा तर कमरेड प्रचण्ड स्वतन्त्र देख्दिनँ उहाँ समीकरणको बन्दी हुनुहुन्छ केही नेतासित उहाँले समीकरण बनाउनु भएको छ उहाँले भन्दै के भन्नुहुन्छ भने सहमतिमा पछि एकचोटि साथीलाई सोध्छु भन्नुहुन्छ सहमतिबाट निक्लियो त उहाँ ठिक सहमति गरेर निक्लिनुहुन्छ साथी भनेर उहाँले जजलाई साथी मान्नु भएको छ साथीहरूको पछाडि नै श्रृङ्खला होला श्रृङ्खलाबद्ध साथीहरूले भेटेपछि उहाँ निर्णयमा चौबिस घन्टा टिक्नुहुन्न त्यसले गर्दाखेरि प्रचण्ड जस्तो दरो मान्छे अहिले कमजोर हुनु पुग्नु भएको छ मेरो आफ्नो बुझाइमा भने कम प्रचण्डको पनि अहिले कमजोर भएको छ उहाँ निर्णय क्षमता नभएको मान्छे होइन आँट गर्ने मान्छे पनि हो आँट गर्ने निर्णय क्षमता भएको त्यत्रो पार्टीको कार्यकारी अधिकार प्राप्त गरेको अध्यक्ष यति कमजोर हुनु हुँदैन थियो र अरू नेताहरूले उहाँले त्यति कमजोर बनाउनु हुँदैन थियो बन्दी बनाउनु हुँदैन थियो त्यसकारण म स्वतन्त्र प्रचण्डको परिकल्पनामा छु स्वतन्त्र प्रचण्ड हुना साथै हामीले अहिले तय गरेको निर्णयहरू लागू हुन सक्छन् केपी शर्मा ओली र प्रचण्ड दुवैले नै महाधिवेशनलाई पार लगाउन सक्नुहुन्छ त्यतिखेर स्विफ्ट सब गर नहीं, नहीं। नेतारों, नेतारों, सब ले सबै नेताहरूको व्यवस्थापन गर्ने गरिने पुरानो नेताहरू नयाँ नेताहरू सबै नेताहरूको व्यवस्थापन गरिने पार्टीलाई एक बनाएर लिएर जान सकिन्छ